पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम खेल संसारमा स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता सचिन खेल खेलाडी र खेल जगतका सम्पूर्ण अपडेटलाई तपाईँ फेवा टेलिभिजनको यसै स्क्रिनमा हेर्न सक्नुहुनेछ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेल प्रसङ्गहरूलाई यस कार्यक्रममा जोड्ने जमर्को गर्नेछौँ आज पनि कार्यक्रम खेल संसारमा हामीले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्मका खेल खबरहरू लिएर आएका छौँ नेपाली क्रिकेट टोली यति बेला नेदरल्यान्ड पुगेको छ नेदरल्यान्डको टिमसँग मैत्रीपूर्ण क्रिकेट खेल्नको लागि नेदरल्यान्ड पुगेको हो उसले त्यहाँ नेदरल्यान्डको अफिसियल टिमसँग यानि कि राष्ट्रिय टिमसँग उसले क्रिकेट खेल्दैछ त्यस्तै नेपाली पौडीबाज खेलाडी जुन ओलम्पिकमा पुगेकी थिइन् गौरीका सिंह र उनी ओलम्पिक यात्रा उनको टुङ्गिएको छ यसको पनि प्रसङ्ग हामीसँग रहेको छ त्यस्तै मेस्सी दुई हजार अठारको ओलम्पिक खेल्नको लागि उनको नाम सार्वजनिक गर्ने नगर्ने यो कुरा अझै पनि तय हुन सकेको छैन के मेस्सीले साँच्चै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास फिर्ता लेलान् यस्ता विविध कुराहरू आज हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम खेल संसार सुरु गरौँ नेपाली क्रिकेट टिमको प्रसङ्गबाट like नेपाली क्रिकेट टोली यति बेला नेदरल्यान्ड पुगेको छ नेदरल्यान्डको घरेलु मैदानमा आयोजना हुने गेममा नेदरल्यान्डको राष्ट्रिय टिमसँग खेल्नको लागि नेपाली टोली नेदरल्यान्ड पुगेको हो अगस्ट तेह्र र पन्ध्र तारिकमा खेल्ने उक्त गेममा नेपालले ने कस्तो प्रतिस्पर्धा जनाउला यो भने समयले बताउनेछ योभन्दा अगाडि बेलायतमा खेलेका मैत्रीपूर्ण खेलहरूमध्ये सबै खेल, खेल जितेर नेपालले ने आफ्नो विजयी यात्रालाई कायम गरिराखेको छ के यो नेदरल्यान्डको टिमसँग नेपाली टिमले विजय यात्रा कायम राख्छ या राख्दैन यो भने समयले बताउनेछ हेरौँ एक जानकारी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत चौथो चरणको खेल खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली नेदरल्यान्ड पुगेको छ शनिबार साँझ नेदरल्यान्ड्सको आम्स्टरड्याम विमानस्थलमा उत्रिएको टोलीलाई नेपालीहरूले राष्ट्रिय झन्डासहित फुल र गुच्छाले स्वागत गरेका थिए नेपाली टोलीले यही अगस्त तेह्र र पन्ध्र तारिकको स्थानीय समयअनुसार बिहान एघार बजे आम्स्टरड्यामको भिआरए क्रिकेट मैदानमा नेदरल्यान्डसँग खेल्दैछ केही दिन पहिला आइपुगेको टोलीले आइतबारदेखि व्यायाम एवं खेल अभ्यास गर्ने कार्यक्रम पनि रहेको छ कप्तान पारस खड्काको कप्तानीमा रहेको पन्ध्र सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीमा उपकप्तान ज्ञानेन्द्र मल्ल शक्ति गौचन वसन्त रेग्मी शरद भैसवाकर सोमपालकामी सागरपुन विनोद भण्डारी राजु रिजाल करणकेशी अनिल मण्डल सन्दीप लामिसाने विक्रमसोभ राजेश मगर धमला रहेका छन् आठ टिम सहभागी च्याम्पियनसिपको यो चौथो चरणको खेलका लागि नेदरल्यान्ड नेपाल स्कटल्यान्ड युनाइटेड अरब एमिरेट्स पपुवा न्युगिनी नाभिमिया केनिया र हङकङ रहेका छन् आठ टिमहरू मध्येबाट छ खेलबाट चारमा जित निकालेको नेदरल्यान्ड अङ्क तालिकाको शीर्ष स्थानमा छ भने नेपाल छ मध्ये दुई जित निकाल्दै चार अङ्कसहित तालिकाको छैटौ स्थानमा रहेको छ अर्को वर्ष सकिने यो प्रतियोगिताको शीर्ष चारमा पर्ने टिमले बङ्गलादेशमा हुने विश्वकप क्रिकेटको छनौट खेल खेल्न पाउने भएका छन् रियो ओलम्पिक दुई हजार सोह्रमा नेपाली पौडीबाज खेलाडी गौरीका सिंहको यात्रा टुङ्गिएको छ विश्वलाई निकै आश्चर्यचकित बनाउँदै उनले आफ्नो कीर्तिमानी यात्रा कायम गर्ने सोचमा तेह्र वर्षीय खेलाडी गौरीका सिंह रियो ओलम्पिक दुई हजार सोह्रमा छनौट भएकी थिइन् र उनको यात्रा यति बेला टुङ्गिएको छ एक सय मिटर ब्याकस्ट्रोक पौडीमा उनी पहिलो भए पनि उनको यात्रा भने यति बेला रियो ओलम्पिकबाट टुङ्गिएको छ हेरौँ एक जानकारी नेपाली पौडी खेलाडी गौरीका सिंहले ब्राजिलको रियो दि जेनेरियोमा जारी ओलम्पिक गेम्समा सामान्य प्रदर्शन गरेकी छन् आइतबार भएको महिला सय मिटर ब्याकस्ट्रोकमा तीन खेलाडी सम्मिलित हेट चरणमा पहिलो भए पनि गौरीका अर्को चरणमा पुग्न असफल भएकी छन् निर्धारित समय मिटरको दूरी गौरीकाले एक मिनट आठ दशमलव तीन चार सेकेन्डमा पूरा गरेकी थिइन् उनको यो समय उनकै राष्ट्रिय कीर्तिमानी भन्दा पनि खराब रहेको थियो र यो ओलम्पिकमा राष्ट्रिय कीर्तिमानीमा सुधार गर्ने लक्ष्य लिएकी गौरीकाले एक मिनट छ सेकेन्डको हाराहारीको समय निकाल्ने लक्ष्य राखेकी थिइन् यो प्रतिस्पर्धामा सहभागी कुल चौतिस खेलाडी मध्येबाट गौरीका एकतिसौँ स्थानमा आएकी थिइन् अर्को चरणमा प्रवेश नगरे पनि गौरीकाले ओलम्पिकको हेट चरणमा शीर्ष स्थान ओगट्ने कीर्तिमानी भने बनाएकी छिन् आइतबारको खेलसँगै रियो ओलम्पिकमा गौरीकाको यात्रा पनि टुङ्गिएको छ त्यसअघि दक्षिण एसियाली खेलकुदको व्यक्तिगत प्रतिस्पर्धामा नेपाली खेलाडीले पदक जित्न सकेका थिएनन् उनले यो प्रतिस्पर्धा एक मिनट सात दशमलव एकतिस सेकेन्डको राष्ट्रिय कीर्तिमान बनाएर रा काश्य जितेकी हुन् उनले ओलम्पिकमा एक सय मिटरको दूरी एक मिनट छ सेकेन्डभित्र पूरा गर्ने लक्ष्य रहेको बताएकी थिइन् तर त्योभन्दा दुई दशमलव पैँतालिस सेकेन्ड बढी लाग्यो व्यक्तिगत नौ र टिम प्रतिस्पर्धामा तीन गरी बाह्र प्रतिस्पर्धामा राष्ट्रिय कीर्तिमानी उनको रहेको र यो ओलम्पिकमा नेपालका अर्का पौडीबाज सिरिज गुरुङको भने खेल हेर्न बाँकी नै रहेको छ गुरुङले पुरुष सय मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्दैछन् like एकतिसौँ ग्रीष्मकालीन ओलम्पिक दुई हजार सोह्रमा नेपाली खेलाडी जुन आर्चरीका खेलाडी हुन् जितबहादुर मोक्तान उसले छ सय सात स्कोरको योगफल निकालेका छन् अब उनी नकआउट चरणमा भारतीय खेलाडीसँग प्रतिस्पर्धा गर्ने भएका छन् एक रिपोर्ट ब्राजिलमा जारी एकतिसौँ ग्रीष्मकालीन ओलम्पिकमा नेपाली आर्चरी खेलाडी जित बहादुर मोक्तानले प्रारम्भिक चरण कि ऱ्याङ्किङ राउन्डमा छ सय सात स्कोर गरेका छन् रियो यो दुईजना शुक्रबार भएको पुरुषतर्फ व्यक्तिगत प्रतिस्पर्धामा चौसठी खेलाडी मध्ये मोक्तान साठीौँ स्थानमा रहन सफल भएका हुन् उनले सुरुका छत्तिस प्रहारबाट दुई सय उनान्सी स्कोर गरेका थिए त्यस्तै दोस्रो हाफमा उनले तिन सय आठ स्कोर गर्न सफल भएका थिए थाइल्यान्डको ब्याङ्ककमा नोभेम्बर दुई हजार पन्ध्रमा भएको एसियाली च्याम्पियनसिपमा उनले छ सय बयासी बनाएका थिए जुन उनको हालसम्मकै राम्रो प्रदर्शन बनिरहेको छ अब मोक्तानले मङ्गलबार हुने नक चरणमा भारतीय अतनु दासको सामना गर्दैछन् यसैबीच रियो ओलम्पिकमा राष्ट्रिय झण्डा फहराएकी जुडोकी फुपू लामो खत्रीले आफ्नो पहिलो खेल क्युबाकी मारिसेटसँग खेल्ने तय भएको छ यी दुई बीचको खेल मङ्गलबार साँझ हुँदैछ सा। खत्रीले करिब छ महिनाअघि भारतमा भएको बाह्रौँ दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जितेकी थिइन् like अमेरिकी पौडी खेलाडी केटीले आफ्नो कीर्तिमानी तोड्दै नयाँ कीर्तिमानी बनाएकी छन् चार सय मिटरको फ्री स्टाइलको यस पौडीमा उनले स्वर्ण समेत जितेकी छन् एक सामग्री अमेरिकाकी पौडी खेलाडी केटी लेडेकीले के विश्व कृतिमानी बनाएकी छन् उनले महिलाको चार सय मिटर फ्री स्टाइल प्रतिस्पर्धामा विश्व कीर्तिमानी बनाउँदै रियो ओलम्पिकमा स्वर्ण पदक जितेकी छन् उनले तीन मिनट छप्पन्न दशमलव छ्यालिस सेकेन्डमा दूरी पूरा गरेर स्वर्ण जितेकी हुन् यसको प्रारम्भिक चरणमा उनले तीन मिनट अन्ठाउन्न दशमलव एकात्तर सेकेन्डमा दूरी पूरा गरेर ओलम्पिकमा कीर्तिमानी बनाएकी थिइन् केटीले आफ्नै नाममा रहेको विश्वकीर्तिमानी स्वर्ण जित्ने क्रममा उनले तोडेकी हुन् यसअघि उनले तिन मिनट अन्ठाउन्न दशमलव सैतिस सेकेन्डको विश्वकीर्तिमानी बनाएकी थिइन् यो प्रतिस्पर्धामा बेलायत कि ज्याज कर्लिनले चार मिनट एक दशमलव तेइस सेकेन्डमा दूरी पूरा गर्दै रजत समेत जितेकी छन् एकतिसौँ ग्रीष्मकालीन ओलम्पिक दुई हजार सोह्र सुरु हुनुभन्दा दुई दिन अगाडिबाट सुरु भएको फुटबल यति बेला चर्चित बनेको छ स्वर्ण पदक जित्ने सोचका साथ आयोजक ब्राजिलले दुईवटा गेम खेलिसकेको छ र दुईवटा गेममा उसले बराबरी स्थान पाएको छ कुनै खेलमा पनि गोल गर्न सकेको छैन कप्तान नेमारको टोलीमा रहेको उसले दुईवटा गेम बराबरीमा टुङ्गाएको छ भने यता नाइजेरिया र पोर्चुगल क्वार्टर फाइनलमा प्रवेश गरेका छन् एक सामग्री पहिलो पटक ओलम्पिक फुटबलमा स्वर्ण जित्ने अभियानमा रहेको आयोजक ब्राजिल लगातार दोस्रो खेलमा पनि गोल गर्न असफल भएको छ स्टार खेलाडी नेमारको नेतृत्वमा रहेको ब्राजिल समूहको दोस्रो खेलमा इराकसँग गोलरहित बराबरीमा रोकिएको थियो ब्राजिलियास्थित गारिन्जा स्टेडियममा भएको खेलमा ब्राजिलले गोल गर्ने दर्जनौ अवसर प्राप्त गरे पनि फिनिसिङमा चुकेको थियो पहिलो खेलमा ब्राजिल दक्षिण अफ्रिका र इराक डेनमार्कसँग गोलरहित बराबरीमा रोकिएको थियो तर डेनमार्क दोस्रो खेलमा दक्षिण अफ्रिकालाई एक शून्य गोल अन्तरले पराजित गर्दै समूह एक शीर्ष स्थानमा रहेको छ दुई खेलबाट डेनमार्कको चार तथा ब्राजिल र इराकको दुई दुई अङ्क रहेको छ दक्षिण अफ्रिकाको एक अङ्क मात्र रहेको छ समूह शीर्ष दुईमा रहने टिम क्वार्टर फाइनलमा प्रवेश गर्नेछ भने ब्राजिलको लागि डेनमार्कसँग हुने समूहको अन्तिम खेल महत्त्वपूर्ण बन्ने भएको छ डेनमार्कलाई जिते ब्राजिल क्वार्टर फाइनलमा प्रवेश गर्नेछ भने बराबरीमा इराक र दक्षिण अफ्रिकाले आफ्नो खेलको नतिजा निर्णायक हुनेछ डेनमार्कसँग हारेको खण्डमा पनि ब्राजिल समूह चरणबाट बाहिरिने भएको छ सन् उन्नाइस सय छ्यानब्बेको विजेता नाइजेरिया समूह चरणबाट लगातार दोस्रो जित हात पार्दै एक खेल अगावै क्वार्टर फाइनलमा प्रवेश गरेको छ पहिलो खेलमा जापानलाई पराजित गरेको नाइजेरियाले समूहको दोस्रो खेलमा स्विडेनलाई एक शून्य गोल अन्तरले हराएको थियो नाइजेरियाको जितमा एकमात्र निर्णायक गोल सादिक उमरले चालिसौँ मिनटमा गरेका थिए समूह बिमा दुई जितपछि नाइजेरिया छ अङ्कसहित शीर्ष स्थानमा रहँदै क्वार्टर फाइनलमा पुगिसकेको छ अर्को खेलमा जापानसँग दुई दुईको बराबरी खेलेको कोलम्बियाको समूहमा दोस्रो बराबरीपछि दुई अङ्क रहेको छ जापान र स्विडेनको भने एक एक अङ्क मात्र रहेको छ समूह डीमा लगातार दोस्रो खेलमा विजय भएपछि पोर्चुगल क्वार्टर फाइनलमा प्रवेश गरेको छ पहिलो खेलमा अर्जेन्टिनालाई हराएको पोर्चुगलले दोस्रो खेलमा होन्डुरसलाई दुई एकले हराएको थियो दुई जितपछि छ अङ्क पुर्याएको पोर्चुगल समूहको डीको शीर्ष स्थानमा उक्लिएको छ समूह झिकै अर्को खेलमा अर्जेन्टिनाले अल्जेरियालाई दुई एकले हराएको थियो समूहमा पहिलो जित हात पारेसँगै सन् दुई हजार चार र दुई हजार आठको स्वर्ण विजेता अर्जेन्टिनाको क्वार्टर फाइनलमा पुग्ने सम्भावना कायमै रहेको छ दुई हारसँगै अल्जेरिया पनि समूह चरणबाट घर फर्किएको छ फ्रान्सका चर्चित मिडफिल्डर पोग्बा यति बेला म्यान्चेस्टर युनाइटेडमा आबद्ध हुने तर्खरमा रहेका छन् क्लबले एक सय पाँच मिलियन युरो तिरेर पुग्बालाई क्लबमा भित्राउन लागेको हो अब उनी मेडिकल टेस्ट पछाडि क्लबमा खेल्ने बताइएको छ एक रिपोर्ट फ्रान्सका मिडफिल्डर पाउल पोक्वा म्यान्चेस्टर युनाइटेड फर्किएका छन् तर उनका लागि म्यान्चेस्टर युनाइटेडले किर्तिमानी मूल्य तिर्नु परेको छ पोगबाका लागि म्यान्चेस्टर युनाइटेडले एक सय पाँच मिलियन युरो तिर्दैछ साथै बोनस र अरू खर्चले यो रकम अझ बढ्ने पनि बताइएको छ पोग्बाले अबको केही दिनमा मेडिकल टेस्ट गर्नेछन् र म्यान्चेस्टर युनाइटेडमा आबद्ध हुनेछन् तेइस वर्षीय मिडफिल्डर दुई हजार बाह्रमा एक दशमलव पाँच मिलियनमा म्यान्चेस्टर युनाइटेडबाटै युभेन्ट्स गएका थिए तर रोनाल्डो रो र ग्यारेथ बेलको कीर्तिमानी ट्रान्सफरभन्दा ठुलो मूल्यमा उनी म्यान्चेस्टर युनाइटेड फर्किँदैछन् युनाइटेडका प्रशिक्षक जोसे मारिनोले पोग्बाका लागि युनाइटेड उपयुक्त ठाउँ भएको बताएका छन् उनले भनेका छन् उनलाई दिन हामीसँग सबै कुरा छ उनले किन क्लबलाई रोजे भन्ने हामीलाई थाहा छ यदि विश्वको उत्कृष्ट खेलाडी हुने हो भने बार्सिलोना र रियल म्याड्रिड बाहेक अन्यत्र जानु उपयुक्त हुने उनले बताएका हुन् अर्जेन्टिनी नवनियुक्त प्रशिक्षक बाउजाले कप्तान मेस्ट सन्यासबाट फिर्ता लिन आग्रह गरेका छन् दुई हजार अठारमा हुने विश्वकपको लागि उनले मेस्सीको नाम समेत राखेका छन् के मेस्सीले सन्यास फिर्ता लिएलान् के सम्भव छ यो अथवा मेस्सीको लागि यो कुरा कस्तो रहला के बाउलाले साँच्चै मेस्सीलाई सन्यासबाट मुक्त गराउलान् यो भने समयले बताउनेछ हेरौँ एक जानकारी अर्जेन्टिनाका नवनियुक्त प्रशिक्षक एडगार्डो बाउजा लियोनेल मेसीलाई सन्यासबाट फर्कनका लागि मनाउन लागिपरेका छन् बार्सिलोना सुपरस्टार उन्तिस वर्षीय मेस्सीले कोपा अमेरिकाको फाइनलमा पराजित भएपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका थिए अर्जेन्टिनी टोलीबाट उनको यो चौथो फाइनल रहेको थियो हालसाली जेराड मार्टिनोलाई प्रतिस्थापन गरेका बाउजाले भनेका छन् मेरो एकमात्र उद्देश्य भनेको मेस्सीलाई अन्तर्राष्ट्रिय फुटबलमा फर्काउनका लागि मनाउनु रहेको छ मेस्सीले सन्यास फिर्ता लिने विश्वासमा रहेका प्रशिक्षक बाउजाले अर्जेन्टिनाको आगामी खेलका लागि बोलाउने टोलीमा मेस्सीलाई पनि समावेश गर्ने कतसाता अर्जेन्टिनी पत्रिकाले उल्लेख गरेको थियो अर्जेन्टिनाले आगामी सेप्टेम्बरको पहिलो साता अर्थात् सन् दुई हजार अठारको विश्वकप छनौटमा र भेनेजुवेलासँग प्रतिस्पर्धा गर्दैछ अर्जेन्टिना विश्वकप छनौट दक्षिण अमेरिकी प्रतिस्पर्धामा तेस्रो स्थानमा रहेको छ दुई अङ्क अगाडि रहेको उरुग्वे र इक्वेडर क्रमशः शीर्ष र दोस्रो स्थानमा रहेका छन् शीर्ष चार टोलीले दुई हजार अठारमा रुसमा हुने विश्वकपमा सहभागिता जनाउन पाउनेछन् भने पाँचौँ स्थानमा रहेको टोलीले इन्टर कन्टिनेन्टल प्ले अफ खेल्नेछ मेस्सीको बारेमा सोधिएको प्रश्नमा प्रशिक्षक बाउजाले भनेका छन् म उनलाई आफ्नो योजना बताउन चाहन्छु र उनको कुराहरू पनि सुन्न चाहन्छु यति भएपछि अवश्य पनि उनले निर्णयमा पुनर्विचार गर्नेछन् उनले भनेका छन् हरेक खेल फाइनलमा पराजित हुनु भनेको निकै निराशाको क्षण हो त्यो मैले पनि महसुस गरेको छु र उनले सन्यासको निर्णय पनि यसैको नतिजा रहेको छ तर मलाई थाहा छ निर्णय फिर्ता पनि सकिन्छ आजको कार्यक्रम खेल संसारमा समेटिएका सम्पूर्ण सामग्रीहरू सकिएका छन् हामी फेरि अर्को साता नयाँ जानकारीका साथ यहाँहरूमाझ उपस्थित हुने नै रहेछौँ एमसिआरका सम्पूर्ण सहकर्मीहरूलाई विशेष आभार प्रकट गर्दै कार्यक्रमबाट सचिन भन्ने बिदा माग्छु समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ तपाईँ फेर्बा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार